AUX mode. यो चाहिँ ब्याक गर्छ नि, यो चाहिँ हो नि त हाफ क्लच चाहिँ, अब हिँडिहाल्नु पऱ्यो क्लच छोड्नु, एकचोटि उठाउनु फेरि स्टप पछाडि गर्नु कति भयो अब बेसी भयो है अलिकति अगाडि ठेल यतिको कुर्को मान्छे हुन्छ कि भेट्दै भेट्दैन उसमा ल्याइदिएको गियर सिफ्ट गर्ने बेलामा चाहिँ पहिला गियरमा हात हुनुपर्छ ल, सबैजनाको गियरमा हात राख्यो स्नेहा, प्रेसर दियो मजाले, चेन्ज जाऊ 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 गुड. अरुण सुन्दै होला नि, तिमीले चाहिँ डाइरेक्ट उडाउनु खोज्छ, डाइरेक्ट उडाउनु हुँदैन ल, किनभने हामी चाहिँ हिल एरियामा ड्राइभिङ गर्छ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ म्याक्सिमम् हाफ क्लचमा उठाउनुपर्छ ल, डाइरेक्ट चाहिँ सिर्फ 1300 प्लेनहरूमा मात्रै हो, जस्तो अब यो 1300 रोक्यो अरे सबै स्नेहाले होइन, उसले टक्कै स्टार्ट गरेर सटै उठाएर हिँड्नु सक्छ, यो चाहिँ 1300 हो, डाउन बाटो या अप बाटो छ भने चाहिँ हाफ क्लच, डाउनमा त पर्दैन पनि, दुईमा छ भने सट्टै छोड्यो नि हिँडिहाल्छ, टक्कै गियरमा हात राख्यो स्नेहाले, टक्कै क्लच गऱ्यो, स्ट्रेट अगाडि छोड्यो, कति हो यो ब्रेकमा हुन्छ, अब यस्तो डाउनमा चाहिँ चेन्ज गर्दै हिँड्नुपर्छ, ब्रेकमा एक्सिलेटरमा हुन्छ नि, अब भोलि के हो सन्डे होइन, मन्डे आउँदाखेरि फेरि उताबाट स्नेहा र रचनाले कुदाउनु हो, टर्न वाइज गर्नु ल, सन्डे होइन भोलि सन्डे छुट्टी अफ हुन्छ नि, अन्त बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्म त रनिङ हो गाडीको.